Abbiamo chiesto a Giulia di parlare con noi, ma non abbiamo avuto nessuna risposta. Hija jun party ko tarfa bata kolkata bata shishastha netritwa bata jun chai hijo candidate darjeeling ko declare bhayo hami sampurna Trinamool paribar le tyaslai swagat gareko chhu ani sampurna pahar ka jati pani sadharan janta ko rupma pani hami yeslai chai sarahana gareko chhu aaja euta important kuro chai bar bar manchhele ya sabai janta janardan le yaad gariraknu parne ho aaja ka jun chai yo saja euta umidwar ko rupma gayo Gorkha Janmukti Morcha ani Trinamool Congress यो चाहिँ थर्ड फ्रन्ट सँग पनि हामीले एउटा अलायन्स को रूपमा गएर गर्दै छौ अनि आगामी दिनमा कसैले यो भन्नु उचित हुँदैन कि दिदीले हाम्रा सुप्रिमो हाम्रा चीफ मिनिस्टर साहेबा श्रीमती ममता बन्दोपाध्यायले पनि नेताजी सुभाष चन्द्र बोसका जुन जन्म जयन्ती थियो चौरस्तामा त्यहाँबाट पनि भन्नु भएको छ कि अब नयाँ गरेर मलाई फेरि धेरै कुरोहरू सोच्नु पर्छ गोर्खाहरूको माथि किनभने साँच्ची नै उहाँको सेन्टिमेन्ट उहाँको अस्मिता उहाँको चिनारी उहाँको कल्चर उहाँको संस्कृति सम्पूर्ण कुरामाथि हामीले सोच्नुपर्छ अनि यसको माथि उहाँहरूले कसलाई चाहिँ क्यान्डिडेट बनाउनु हुँदैछ के हो कसो त्यो भन्दा पनि ठुलो कुरो हामी पहाडबाट सम्पूर्ण जनताले चाहिँ मिलाएर गर्नुपर्छ हेर्नुहोस् आजको एउटा इम्पोर्टेन्ट कुरो हो हामी पहिलाको राजनीतिमा पनि बस्दाखेरि देख्यौँ हामीलाई चाहिँ केन्द्रीय सरकारमा अहिले आसिन बिजेपी सरकारले चाहिँ धेरैपल्ट हामीलाई चाहिँ एकदमै धोका दिएको छ धेरैपल्ट उहाँहरूले गोर्खाको सपना हाम्रो सपना भन्नुभएको छ धेरैपल्ट उहाँहरूले भन्नुभएको छ कि स्टेट अन्डर द स्टेट या त लोअर एउटा स्टेटलाई विभाजन गरेर अर्को स्टेट बनाउँछु यस्तोको माथि कहिले पनि उहाँहरूले टिका टिप्पणी नगर्दा पनि उहाँहरू सिधै भनिदिनु भएको छ जति पनि धरनाहरू लिएर हामी कलकत्ता ए दिल्लीमा पुगेका छौँ जहिले पनि हामी गोर्खा जनमुक्ति मोर्चाको भफे उसमा पनि गएको थियौँ अतीतको दिनमा त्यति बेला पनि उहाँहरूले भन्नुभएको थियो यो एमिकेबली सेटल गर्नुपर्ने यो खालको कुराहरूमा हामी अब जाँदैनौँ तर आज प्रथमपल्ट चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा अनि साथसाथमा चाहिँ हामी त्रिवेणी कङ्ग्रेसमा तृणमूल कङ्ग्रेसको तर्फबाट थर्ड फ्रन्टलाई चाहिँ हामी जुन सपोर्ट गर्नुको लागि अगाडि बढ्दैछौँ अनि यस अगाडि बढ्दाखेरि चाहिँ हामी बार बारै यो याद गर्छौँ कि अगर केन्द्रीयमा चाहिँ हाम्रो थर्ड फ्रन्टको एउटा सरकार बन्यो भने गोर्खा जातिको फेरि धेरै कुरोहरू चाहिँ हामी त्यति बेला चाहिँ स्टेट गभर्मेन्टबाट पास गराएर उतातिर हामी लगेर जानु सक्छौँ आज अलरेडी बोर्डहरू छँदैछन् अलरेडी पहाडमा एउटा डेभलपमेन्टको कुरा चल्दैछन् हाम्रो विनय तामाङज्यू जो चेयरपर्सन केयरटेकर चेयरपर्सन हुनुहुन्छन् अनि जिटिएको जुन चाहिँ प्रभारीहरू हुनुहुन्छन् उहाँहरू पहाडको सम्पूर्ण कुरोलाई चाहिँ कलकत्तामा लगेर जानु नै हुँदैछन् हामी अब कन्धामा कन्धा लगाएर सम्पूर्ण तृणमूल परिवारले चाहिँ यो पहाडको चाहिँ यो पालिको जुन राजनीतिबाट एकजना एमपी पठाउने जसले चाहिँ आगामी दिनमा चाहिँ गोर्खाको पनि एउटा सपनालाई त्यहाँतिर गएर रिप्रेजेन्ट गर्नु सक्ने यसमा डक्टर हाम्रो श्री अमर राई सरलाई चाहिँ उहाँहरूले चयन गर्नुभयो हामी एकदमै सराहना गर्न चाहन्छौँ किनभने आज अमर राई सर हुनुहुन्छन् कि हाम्रो पार्टीबाट हुन्छ यो ठुलो कुरो होइन ठुलो कुरो एकजना भूमिपुत्रको रूपमा पनि हामी पायौँ अनि आगामी दिनमा गएर चाहिँ जुन चाहिँ दिल्लीमा गएर हाम्रो कुराकानी पुर्याउनु पर्ने त्यति बेला स्टेटबाट पनि एउटा हामीले ठुलो एउटा सपोर्ट पाएको हुन्छौँ सप्लाईको हाम्रो पहाडको जनताले एउटा कुरो भुल्नु हुँदैन कि यो पालिको दिदीको जुन चाहिँ एउटा च्यालेन्ज छ कि 42 मतदा 42 नै जिताएर लानुहुन्छन् त्यसमा नै एकजना अमर सिंह राई पनि हुनुहुन्छन् जुन चाहिँ हाम्रो एउटा साझा क्यान्डिडेट हुनुहुन्छन् गर्दाखेरि दिल्लीमा गएर जब अब बोलिन्छ 42 नै त्यो विषय लिएर बोलेको हुन्छ अनि दिल्लीमा जब अरू अलायन्सको थर्ड फ्रन्टको एमपिजहरू पनि आउनुहुन्छ त्यति बेला उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ तर पहाडबाट यत्रो दिनसम्म हामी के देख्यौँ एकजना सिंह व्यक्ति पठाएको हुन्छौँ उहाँहरू गएर उतातिर गएर त्यो बातलाई कहिले पनि उठाउनु हुन्न यसर्थ हामी सबैलाई अपिल गर्छौँ त्यसको लागि नै अहिले हाम्रो कर्मी सभाहरू हुँदैछन् हामी अहिले पार्टीको सम्पूर्ण नेतृत्वलाई जति पनि जिल्ला स्तरको छन् उहाँहरूलाई बोलाएर आफ्नो आफ्नो गाउँघरमा गएर कसरी चल्नुपर्ने कसरी गर्नुपर्ने अनि लास्ट बट लिस्ट एउटा कुरा गरिदिउँ आज हाम्रा प्रेसिडेन्ट श्री एलबी राई सर चाहिँ कलकत्तामै हुनुहुन्छन् उहाँहरू आज फर्केर आउनुहुँदैछ गर्दा उहाँहरूलाई पनि एउटा ठुलो गाइडलाइन कलकत्ताबाट दिएको छ त्यो गाइडलाइन लिएर हामी जिल्ला स्तरको नेतृत्वहरू बसेकै छौँ अनि बसेर चाहिँ हुनसक्छ गोर्खा जनमुक्ति मोर्चाका साथीभाइहरू सँग पनि एउटा कमिटी जस्तो बनिएको हुन्छ अनि त्यो दिएर चाहिँ हामी अहिले साझाको तरिकाले चाहिँ हामी अगाडि बढेको हुन्छौँ यही हाम्रो अहिले चाहिँ आगामी दिनको रणनीति तपाईँहरूको प्रेसिडेन्ट आज फर्किनु हुँदैछ एन्ड साथै मोर्चाको प्रेसिडेन्ट पनि फर्किँदैछ तपाईँहरूको कलिसन पार्टीको आखिर तपाईँहरूको चुनावी फुल प्लेज प्रचार कहिलेदेखि सुरु गर्नुहुँदैछ बोथ पार्टी एकसँग हेर्नुहोस् यो त एउटा सर टची इस्यु
अब प्रेसिडेन्ट हाम्रा श्री एलबी राई सर आउनुहुन्छन् होइन, साथ साथमा शान्ता छेत्री दिदी हुनुहुन्छ हाम्रो नोमिनेटेड एमपी, उहाँ पनि वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ, म पनि एकजना बाई गर्छु वर्किङ प्रेसिडेन्ट हो, अनि साथ साथमा हाम्रा शारदा सुब्बा दिदी पनि हुनुहुन्छन् दार्जिलिङको प्रभारी हुनुहुन्छन्, अनि यस्तै तरिकाले मिङमा शेर्पा भुटियाजी हुनुहुन्छन् कर्सियङबाट, त्यहाँबाट आरिफ खान हुनुहुन्छन् वर्किङ प्रेसिडेन्ट, उहाँहरू दुईजनै वर्किङ प्रेसिडेन्ट हुनुहुन्छन्, हालैमा फेरि हाम्रो राजेन मुखियाज्यूलाई पनि पहाडमा दार्जिलिङको एउटा सघाउनुको लागि अब्जर्भरको रूपमा दिएको छ। गर्दाखेरि हामी जिल्ला नेतृत्वको शीर्षस्थ नेतृत्वहरू छ सबैले बसेर हाम्रो कलकत्ताबाट पहिला दिशा निर्देश के आएको छ त्यसको बारेमा हामी अध्ययन गरेको हुन्छौँ, सुन्छौँ, बात कुराहरू बुझ्छौँ, यसको बादमा चाहिँ उहाँहरूसँग कुन तरिकाले बस्नुपर्ने, उहाँहरूले चाहिँ फेरि अब आगामी दिनको राजनीतिको लागि चाहिँ के सोच्नुहुँदैछ त्यसको माथि हाम्रो छलफलहरू।